यो त अब सिधै पैसाकै खेल हो, भोट भनेको पैसा हो, सबैलाई थाहा छ, बोल्दा नराम्रो लाग्ला होइन, तर रियल कुरा अब डान्सकै लागि अब यही हो। म अब यो भन्दा म यो के पनि छैन भनेर झ्याम्की झ्याम भएको पैसा हाल्ने कुरा नि भएन। फाइनलमा गएर हार्न त लास्टै टेन्सन हुन्छ, नजाम जस्तो लाग्छ त्यहाँसम्म। म पहिले जाउँ, पहिले घर जाउँ। म त गाइकै नै होइन, डान्सर जस्तो भइरहेको छ आजकल त। एकदमै फ्लाइरहनु भएको छ तपाईँले भने होइन, त्यो त मैले तपाईँलाई भनेको नि, सबैलाई भन्ने होइन नि त, जहाँ पनि मेरो एज भनिदिइरहनु भएको छ। 16 वर्ष त होइन नि त, ओके, बिर्सिने कुरा स्वाभाविक नै हो, तर कति थाहा दिनु हुँदैन कति बिर्सिने भन्ने कुरा हुन्छ। अब सुरुदेखि अन्तिमसम्म बिर्सिनु त भएन होइन। नमस्कार, सबस्त एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ। म चाहिँ तपाईँहरूको साथमा रूपा घिसिङ, र आज मसँग एकदमै स्ट्रङ र बोल्ड आवाज कि धनी भनेर चिनिनुहुने प्रीति आलेजी हुनुहुन्छ, जो चाहिँ अहिले स्ट्रङ सिङ्गिङबाट स्ट्रङ डान्सिङ डान्स पर्फर्मेन्सतर्फ लागिराख्नु भएको छ, र उहाँको कोरियोग्राफर पनि हामीसँग हुनुहुन्छ शेखरजी। उहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। वेलकम टु द शो। थ्याङ्क यू, नमस्ते। डान्सिङ स्टार्स, अब नाममा नै स्टार्स होइन, सिङ्गिङ स्टार त हुनुहुन्थ्यो नै, अब डान्सिङ स्टारको जर्नीमा चाहिँ अहिले के भइरहेछ, कस्तो खालको भइरहेछ त प्रीतिजी? ठिक छ, रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ, नयाँ नयाँ कुराहरू सिक्न पाइरहेछ। विशेष त अब सिङ्गिङ एन्ड डान्सिङ एउटै पार्ट जस्तो हो भनौँ न, अब सपोर्टिभ पार्ट हो। अब एउटा सिङ्गिङलाई डान्सिङ मन नपर्ने कुरा हुँदैन, अब डान्स गर्ने मान्छेलाई फेरि सिङ्गिङ मन नपर्ने कुरा हुँदैन, दुवै कुराहरू चाहिँ मिलेर त्यही माथि मैले चाहिँ स्टेजमा प्रायः सँगसँगै गर्ने कोसिस गरिरहेको योभन्दा अगाडि पनि, अनि यहाँ आएर चाहिँ अझै चाहिँ माझ्न पाइरहेको छु आफूलाई, र नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु उहाँहरूबाट है। शेखरजीलाई मैले सोधिहालेँ फर्स्टमा, अब प्रीतिजी चाहिँ तपाईँको पार्टनर भनेर रिभिल भइसकेपछि तपाईँको रियाक्सन के थियो फर्स्टमा? एक्सपेक्ट नै पहिल्यै थाहै थियो, ए हो र पक्कै पनि कसरी मलाई भन्नुभएको थिएन, लाइक उहाँले चाहिँ के भन्नुभएको थियो नि, प्रोडक्सन टिमबाट फोन आएको थियो, अनि शेखरजी तपाईँलाई चाहिँ एकदम खतरा पियर पर्नेवाला छ, सो के गर्नुहुन्छ भन्नुभयो कि, अनि मैले भने कि पहिला आर्टिस्ट भन्नुहोस् न, अनि म चाहिँ त्यसपछि अनि म आउँछु भनेको, उहाँले भन्नु भएन, पहिला कन्ट्र्याक्ट साइन गर्नुपर्छ त्यसपछि बल्ल भन्छु भन्नुभयो कि। अब मलाई अनि टेन्सन भयो कि, अब को होला को, हामी 4-5 दिन त हामी त्यहीमै टाइम भयो, अनि तपाईँले चाहिँ कन्ट्र्याक्ट साइन गरिसकेपछि मात्रै हामीले तपाईँको पेयरलाई चाहिँ रिभिल गर्छौँ, त्यो चाहिँ तपाईँको रियाक्सन खिच्छौँ भन्नुभयो कि। अनि मलाई चाहिँ राम्रो पर्छ भन्नुभयो होइन, अब पक्कै पनि फिमेल नै दिन्छ जस्तो लागिरहेको थियो, तर धेरै सर्च गरेँ कि, अनि तर पहिलो कुरा त के हुन्छ भने को को आउँदैछ भन्ने नै थाहा हुँदैन कि, त्यो आर्टिस्ट रिभिल गर्नुभएको हुँदैन उहाँहरूले, अनि को पर्छ होला को, उहाँको त मेरो दिमागमा नामै थिएन, किनभने अब राम्रो अब डान्स गर्ने भन्नुभयो कि, डान्स गर्नेतिर डान्सतिर लाग्यो कि, अनि सिङ्गरतिर लाग्दै लागेन कि। अनि पछि एकैचोटि अनि उहाँ बाहिर प्रोग्राममा जानुभएको रहेछ, धेरै भयो, अनि पछि मलाई चाहिँ कन्ट्र्याक्ट साइन गरिसकेको थियो, अनि उहाँ चाहिँ ठ्याक्कै प्रोग्रामभन्दा बाहिर निस्किनु आउट अफ भ्याली जानुभयो, अनि पछि मलाई फोनमा भन्नुभयो कि, अनि प्रीति आले भन्नुभयो कि, अनि खुसी लाग्यो कि, मलाई एकदम धेरै लाग्यो, खुसी लाग्यो, किनभने ओहो अब दिदीलाई जस्तै देखिरहेको होइन, अब उहाँलाई नच उहाँको चाहिँ अलिअलि डान्स पनि हेरिरहेको थियो नि त, त्यस्तो हेर्दाखेरि चाहिँ खुसी लाग्यो। रातभर दिदीको भिडियोहरू हेऱ्यो, अझै धेरै नहेरेको भिडियो पनि हेऱ्यो, रातभरि हेरेँ, अब मैले दिदीलाई कसरी लैजान सक्छु होला, अनि कुन कुन फर्म गराउँदा ठिक होला भनेर त्यस्तो हेरेँ, तर खुसी थिएँ म एकदम, अझै पनि खुसी छु। अब प्रीतिजीलाई हामीले स्क्रिनमा हेर्दाखेरि जहिले पनि एकदम उहाँको आवाज दोहोरीमा पनि सुनिहाल्नु भएको छ, दोहोरी सिम्पल लोक दोहोरी मात्र नभएर उहाँले आधुनिक दोहोरी पनि गाउनु भएको छ, एकदमै चर्चा भएको व्यक्ति हुनुहुन्छ होइन उहाँ। अब सुरुमा हेर्दाखेरि चाहिँ जस्तो पर्सनालिटी उहाँको तपाईँले क्यामरामा देख्नु भएको थियो स्क्रिनमा, त्यस्तै होला जस्तो लागेको थियो कि होइन, त्यस्तो नहोला कि, मनमा के नर्भसनेसहरू यताउति केही थियो कि? नर्भसनेस त थियो, तर मैले सोचेको थिइनँ कि उहाँ चाहिँ यस्तो हुनुहुन्छ भनेर, अहिले जुन हुनुहुन्छ मतलब सोचिरहेको थिएँ कि, होइन हाइट वाइज त मलाई त्यस्तो धेरै एक्सपेक्ट गरेको थिएन, तर किनभने धेरैजसोले मोटो ठुलो जाङ्गो भन्ने सोच्छ नि त, होइन मलाई चाहिँ त्यो फिजिकल कुरामा जानु मन लाग्यो होइन, मतलब म उहाँको बिहेभ चाहिँ कस्तो लाग्यो, कस्तो हुन्छ होला सोचिरहेको थिएँ कि, जस्तो मैले ब्याटलमा देखेको थिएँ सेम त्यस्तै त्यस्तै होला,
अनि डर चाहिँ लागिरहेको थियो कसरी सिकाउने होला अनि मलाई त्यस्तो फिल भइरहेको थियो अलिकति मलाई गाह्रो हुने हो कि ल म कराउनु पाउँदिनँ कि सोचिरहेको थिएँ उल्टो मलाई कराउँछ कि ए अहिले कराउनु त्यसो भनेर सोचेको थिएँ उसले उल्टो मलाई कराउँछ मैले अब डान्स सिकाउँदाखेरि कतिपय कुरामा कराउनु पनि पर्छ नि त अलिकति रिस उठिरहेको भएर त्यो अब म रिसाउनु पनि पाउँदिनँ कि अब कसरी मैले त्यो आफूलाई त्यो कसरी कन्ट्रोल गर्ने होला सोचिरहेको थिएँ तर टोटल्ली डिफ्रेन्ट हुनुहुन्छ जस्तो रियलमा देखिनुहुन्छ त्यस्तो रियलमा हुनुहुँदैन एकदम राम्रो रियलमा एकदम राम्रो आफूले अब डान्स गर्ने बेलामा अहिले चाहिँ स्टेजमा पर्फर्मेन्स दिँदाखेरि अनि प्र्याक्टिस गर्दाखेरि कतिको होइन मैले वहाँबाट एकदमै सिकि नै राखेको छु मेरो प्रोग्रेस भइराखेको छ जस्तो लाग्छ कि लाग्दैन यस्तो हुन्छ आफूलाई त पहिल्यैदेखि म त जान्नेछु भन्ने लाग्दो रहेछ नि म त जान्नेछु मैले सब सक्छु भन्ने लाग्दो रहेछ नि तर गरिसके पछाडि गाह्रो हुँदो रहेछ होइन अनि पहिला कि अनि भाइले यस्तो यस्तो दिदी यस्तो यस्तो गर्न सक्नुहुन्छ ए सक्छु भाइ कत्रा ए गरिदिन्छु भनिदिन्थे अहिले के भएको यस्तो जे पनि सक्छु गर्छु भने नि हेर्नु त गर्ने बेलाखेरि नसक्ने नि त अनि आफूलाई चाहिँ एकदम ठिक गरेछु राम्रो गरेछु यो ठिक मिलिछ मेरो एकदम मिलेछ भन्ने लाग्ने तर उहाँहरूको भ्यूबाट हेर्दाखेरि त मिल्दैन नि त अब मिलेको चाहिँ हुँदैन नि वास्तवमा चाहिँ अनि त्यस्तो हुन्छ त्यो कुराहरू चाहिँ बिस्तारै माझिँदै बुझिँदै गइरहेको छु अनि अब हजुर दुईजनाको जोडी ठ्याक्को हाइटले गर्दा पनि उहाँले भन्नुभएको जस्तो मिलेको छ होइन अनि स्टेजमा पनि ठ्याक्को मिलेको देख्छौँ यो जुन रिसेन्ट पर्फर्मेन्स छ त्यसमा त जेन्डर पनि एउटै भन्नुभयो होइन केटी नै भन्नुभएको छ वा अनि लचकता पनि एकदम केटीको दिनुभएको छ त्यसमा हेर्दाखेरि त दुईजना मात्रै कसलाई हेर्ने कसलाई हेर्ने जस्तो नै भइरहेको थियो बिकज एउटै नै देखिरहेको थियो यो जन्ममा गर्नको लागि चाहिँ अप्ठ्यारो हजुरलाई महसुस भयो कि भएन नि कसरी कोअपरेट कसरी भयो लचकतामा चाहिँ भएन अहिले हाउभावमा चाहिँ भयो अलिकति मलाई चाहिँ गीत अब केटीको गीत गाउने ह्याबिट थिएन नि त त्योमा चाहिँ गीत चाहिँ लिपसिङ चाहिँ टोटल्ली मलाई गीत पनि गीत चाहिँ आउने तर त्यो मुखमा चाहिँ नआउने कि मनमा नै नाच्ने अनि एक्सप्रेसनमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो तर मैले मेकअप गरेँ है अब सिन्स उहाँ अलरेडी कोरियोग्राफर हुनुहुन्छ डान्सर हुनुहुन्छ उहाँले मेरो सट्टा उहाँले खाइदिनुहुन्छ कि अब यस्तो जस्तो भयो कि मैले केटी भन्दा यस्तो थियो के भन्छ अरे योभन्दा अगाडि नै अलि धेरै अगाडि नै हो खास केटी पनि नाच्नु पर्ने अनि भाइले चाहिँ जुङ्गा काट्ने माया लाएर नभन्नु भएको अनि हामीले छुट्टै गरेको होइन अनि खास त्यति बेलै हामी पहिल्यै केटी भइसक्थ्यौँ कि भने म केटा उहाँ केटी त्यस्तै हाम्रो जेन्डर चेन्जको परेको थियो कि जेन्डर स्विच गरेर नाच्ने भन्दाखेरि अरू सबै अरूलाई त्यो दिएर हामी चाहिँ जङ्गली गऱ्यौँ त्यति बेला नगर्ने मेरो जुङ्गा 25 वर्ष भइसक्यो यति भएको भन्न थालो म एकदमै प्रेरणा भएको छ त्यो त मैले तपाईँलाई भनेको नि सबैलाई भन्ने होइन नि त जहाँ पनि मेरो एज भनिदिइरहनु भएको छ 16 वर्ष त होइन नि त ओके जतिसुकै होस् भर्खर कलिलो 25 वर्ष हो भाइ होइन अनि भन्दै हुनुहुन्थ्यो अनि बिचरा अनि पछि ब्रेकअप गराइदिन्छ एज भनेर अनि अहिले पछि चाहिँ मुजुरा गरौँ मुजुरा गरौँ मुजुरा गरौँ भनेर पहिल्यैदेखि मैले जिद्दी गरेर आफूले जाने केही पनि होइन कसरी गर्छौँ मुजुरा थाहा छैन के हुन्छ मुजुरा पनि थाहा छैन तर मैले चाहिँ गरौँ कि गरौँ अनि त्यसमा चाहिँ अनि हामीलाई छुट्टै चाहिँ आफ्नै यो चुनावको कारणले पनि फर्महरू उहाँहरूले दिन पाउनु भएको थिएन कि यो गर्ने त्यो गर्ने भनेर अनि हामीले चाहिँ चुज गऱ्यौँ अनि त्यस पछाडि दिदीले चाहिँ मुजुरा भन्नुभएको थियो मैले चाहिँ सेमी क्लासिकल गरौँ भनेर सेमी क्लासिकल गऱ्यो अनि मुजुरा गर्दाखेरि पनि जुङ्गा काट्नुपर्ने केटी हुनुपर्ने अनि रुनु भयो क्या नै म रुद्दिनँ यस्तो कुराहरूमा सानो अनि होइन फेरि कसरी फकायो भने भाइ एकचोटि खौरियो भने त कत्रो बाक्लो भएर मोटो मोटो आउँछ मलाई चाहिँ मैले नोटिस गरेको चाहिँ जुङ्गा धेरै भए पनि राम्रो देखिँदो रहेछ कि ह्यान्डसम देखिँदो रहेछ होइन मैले फोटो पनि अस्ति बाबाको पार्टमा पनि मैले गरेर आएको थिएँ हामी त्यो बाबाको त्यो फ्यामिली डेडिकेटमा गर्दाखेरि चाहिँ राम्रो देखाएको थियो कि लुक कस्तो राम्रो लाग्यो कि मलाई यस्तै सुहाउँदो रहेछ भन्ने फिल भइरहेको थियो अनि त्यसको त्यतिखेर मैले भनेको थिएँ मैले यो जुङ्गालाई मेन्टेन गर्छु भनेको थिएँ अघि यस्तो मेन्टेन गर्दै कि पुरै खोइरिनु पऱ्यो कि अर्को नेक्स्ट विक चाहिँ तर ठिक छ आउँछ होला जस्तो लागिरहेको छ आउँछ होला किनभने खास चाहिँ धेरै आउँदैन नि त अब हामी अलि मङ्गोलियनको चाहिँ मलाई चाहिँ आइदियो हुन्थ्यो छिटो जस्तो लागिरहेको छ आइसकेछ टुसा टुसा पलाइरहेको छ टुसा पलाइरहेको छ अस्तिको जुन पर्फर्मेन्स थियो हजुरहरूको दुवैजनाको एकदम एक्सप्रेसन मजाले दिइराख्नु भएको थियो होइन अब त्यो यहाँ दुवैजनाको थोरै एकअर्कालाई कम्पिटिसनको रूपमा हेरेर क्यामरामा गरिदिउँ न त थोरै त्यो सङ पनि याद होला होइन दुईजना मध्ये ल वा हजुरलाई नै आउँछ सर दिदी चाहिँ गरिदिनु एउटा बरु स्टेप दुवैजनाको हेरौँ ल अलिकति सङ के छ त्यो गाउँदै प्रीतिजीले त हजुर अफकोर्स मेरो चाहिँ यही थियो म एउटा हिस्ट्री थियो ए गर्नु नि यसरी प्र्याक्टिसको बेलामा गर्नु नि यसो अहिले गरिदिनु पछि गर्छु मलाई लाज लाग्छ अरे यस्तो नगर्ने अरे यस्तै थियो मैले गरेँ स्टेजमा राम्रो गरेँ
प्रीति जी गीत गाउँदै एक्सप्रेसन सहित अलिकति देउराले नि भाके कि छु यो चाहिँ दिनुपर्ने थियो. अब त्यहाँ त आयो आएन थाहा छैन के हुन्छ आत्तिको बेला यहाँ चाहिँ आयो यो चाहिँ दिनुपर्ने अब उहाँलाई कम्पिटिसन दिनु न किसमा यसमा दिन न ए भाइ त खतरा दिनुहुन्छ त्यो त म यो हाम्रो यो सोल्जर सेक थियो एउटा होइन त्यो चाहिँ गरिदिन्छु दिदीको चाहिँ अलिकति भयो नि आए पनि त्यहाँबाट देउराले नि भाके कि छु सरी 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 देउराले नि भाके कि भन्नु 5 6 7 देउराले नि भाके कि छु यो थियो हैन दिदीको चाहिँ अलि भएन जस्तो लाग्यो अस्ति चाहिँ भएको थियो भएको थियो अस्ति अस्तिको पर्फर्मेन्समा अब हुन त कम्पिटिसनमा यस्तो भइरहेको छ पर्फर्मेन्समा हजुरहरूको पर्फर्मेन्स मजाले मन पराउनु भयो मार्क्स पनि राम्रो दिनुभएको छ अनि हजुरहरूकै कम्पिटिटर सोनिकाजीको यो सेकेन्ड टाइम मेबी अलिकति यस्तो आइराखेको थियो होइन कम्पिटिसनको रूपमा यसरी गइराख्दाखेरि यस्तो पर्फर्मेन्सहरू आउँदाखेरि अथवा आफूलाई पनि तपाईँहरूलाई त्यस्तो नर्भसनेस हुन्छ कि हुँदैन म पनि यस्तो हुन्छु कि भनेर अथवा उहाँलाई पर्सनली साथीकै रूपमा अथवा कम्पिटिटरकै रूपमा पनि के भन्न चाहनुहुन्छ हुन्छ अब लाइभ हो होइन हामीले त्यहाँनिर चाहिँ एकैचोटि सुट गर्नुपर्ने हुन्छ हामीले बिसाइ बिसाइ कट गरेर गर्ने कुरा होइन होइन अनि त्यही भएर यो लाइभ भएको कारणले मिस्टेक त हुन्छ हुँदाखेरि पनि तर हामी चाहिँ के भन्छ एकअर्कालाई म्यानेज गर्ने चाहिँ टेक्निक हुनुपर्छ त्यो सिकाउनुहुन्छ जस हामीले चाहिँ मिल्छ त्यसरी भनौँ न अब पहिला पनि हामीले योभन्दा अगाडि पर्फर्म गरिराखेको पर्फर्महरूमा पनि एउटा दुइटा मिस्टेक त भएकै हुन्छ होइन अनि हुँदाखेरि चाहिँ हामी चाहिँ तुरुन्तै फेरि त्यसलाई जोइनले अर्कालाई हेरेर हामी मिलाउँछ किनभने सक्नुपर्छ त्यही हो एउटा नर्भस त इभन अरूलाई चाहिँ थाहा हुँदैन क्यामेरालाई अर्थात् अरूलाई चाहिँ थाहा हुँदैन हामीले चाहिँ थाहा हुनु पऱ्यो होइन जस्तो अब हामी डान्सर भएर पनि हामीलाई पनि गाह्रो नर्भस हुन्छ लाइक मलाई पनि स्टेज चढ्ने बेला हुन्छ अझै पनि त्यस्तो भइसक्यो गीत बज्यो भने चाहिँ फेरि आफ्नै दुनियाँ जस्तो लाग्छ गीत बस्नुभन्दा अगाडि जस्तो हाम्रो नाम कल गर्दाखेरि चाहिँ कस्तो गाह्रो लाग्छ कि मुटु ढुकढुक हुने अनि उहाँहरूलाई पनि सेम त्यही नै हो अब त्यो अब बिर्सिने कुरा स्वाभाविक नै हो तर कति थाहा दिनु हुँदैन कति बिर्सिने भन्ने कुरा हुन्छ अब सुरुदेखि अन्तिमसम्म बिर्सिनु त भएन होइन तर बिर्सिनु चाहिँ स्वाभाविक नै जस्तो लाग्छ त्यो नर्मल हो खाना खाँदाखेरि कहिले कहिले त भाषाहरू चिताहरू त बाहिर पनि पुगेकै हुन्छ होइन तर अब कसरी दुनियाँलाई देखाएर उछटाउने कि आफूले देखाएर लुकाइहाल्ने भन्ने कुरा हुन्छ ठिक छ कि छैन अब कवि कवि यसा होता है टप 7 पुग्ने अब तर्खर छ सबै कम्पिटिटरहरूको यहाँसम्म आइपुग्दाखेरि आफ्नो टफ कम्पिटिसन टफेस्ट कम्पिटिसन चाहिँ कसलाई मान्नुहुन्छ प्रीतिजी कम्पिटिसन त यस्तो हो सबै हो सबै सबै हो तर हुन्छ नि पर्फर्मेन्स हेरेर सबै कुरा हेरेर एकजना चाहिँ एउटा टिम चाहिँ भन्नु पऱ्यो अनि त्यस्तो हुनेलाई त कि सबैभन्दा राम्रो राम्रो चाहिँ टिम हामी हो त्यस पछाडि बल्ल हाम्रो कम्पिटिटर यो हो भन्ने हुनु पऱ्यो होइन त्यस्तो छैन अहिलेसम्म हामी पनि एभरेजमै छौँ खासै त्यस्तो वा गिनरलाई चाहिँ कसैले सक्दैन भन्ने खालको भइसकेको छैनौँ जस्तो लाग्छ त्यस्तो एकदमै हाई हाईवाला चाहिँ अहिले नै भइसकेको छैन त्यस्तो लो पनि छैन लो पनि छैन हामी एकदमै एभरेजमा रेन्ज एकदमै राम्रो भइरहेको छ अब कम्पिटिसन हो यो फाइनलसम्म पुग्न सबैलाई इच्छा हुन्छ फिनालेसम्म टप 3 पुगेर जित्न सबैलाई इच्छा हुन्छ आफूले चाहिँ एउटा कुरा हो कि तर त्यो फाइनलमा गएर हार्न त लास्टै टेन्सन हुन्छ नजाम जस्तो लाग्छ त्यहाँसम्म बरू पहिल्यै जाऊँ पहिल्यै घर जाऊँ फाइनलबाट पुगेर हार्नु त आम्म कस्तो भिसा लाएर गएर इमिग्रेसनबाट फर्काइदिए जस्तो कस्तो तनाव हुन्छ उतै अझै उहीँको उहीँको इमिग्रेसन उहाँ यहाँबाट भिसा लाएर प्लेनमा चढेर गएर उताको इमिग्रेसनले फर्काए जस्तो हुन्छ यता सबैलाई बाहिर यता सबैलाई बाहिर भनेर गएर त्यस्तो भएको जस्तो फिल हुन्छ अब चाहिँ लास्टलाई हेर्दाखेरि अहिलेसम्मको पर्फर्मेन्स हेरेर अन्तिमलाई हेर्दाखेरि आफू अब आफ्नै ओपिनियनमा चाहिँ म टप 3 पुग्छु नै जस्तो लाग्छ कि लाग्दैन अथवा पुग्नु पर्ने हो जस्तो के लाग्छ उहाँले भन्दा राम्रो हुन्छ यस्तो छ यस्तो छ अब सबै कुरा भोटमा भर पर्छ होइन हाम्रो यहाँ जजहरूले हामीलाई दिने मार्क्समा पनि त्यति धेरै उस छैन होइन मार्क्सकै पनि भर पर्नु हुँदैन किनकि हामीलाई भोटकै विशेष उस हो अब भोट भनेको पैसा हो सबैलाई थाहा छ बोल्दा नराम्रो लाग्ला होइन तर रियल कुरा अब डान्सकै लागि अब यही हो म अब यो भन्दा म यो के पनि छैन भनेर झ्याम्की झ्याम भएको पैसा हाल्ने कुरा पनि भएन अब जतिजना सपोर्ट गर्ने इष्टमित्रहरूले राम्रो मान्नुहुने इष्टमित्रहरूले चाहिँ आशीर्वाद स्वरूप भोटा गरिदिनुहुन्छ पैसा खर्च गरिदिनुहुन्छ त्यो अनुसार अगाडि बढ्ने हो होइन र त्यसमा प्लस प्रस्तुति पनि हुनु पऱ्यो फेरि उहाँहरूले भोट गरिदिउँ गरिदिउँ लाग्ने फेरि हाम्रो पर्फर्म दिनु पऱ्यो नि त होइन त्यसको लागि पनि एभ्री विक चाहिँ हामीलाई च्यालेन्ज चाहिँ छ किनभने त्यो च्यालेन्ज चाहिँ च्यालेन्जलाई पुरा गर्ने कोसिस चाहिँ हामी गर्नेछौँ
र भोटको पनि आशा गर्छौँ. भोटको पनि आशा गर्नुहुन्छ. एउटा कुरा मलाई यो रियालिटी सोसँग रिलेटेड सोध्न मन लागिहाल्यो. मलाई चाहिँ कस्तो हुन्छ भन्दा अब रियालिटी सोज भन्ने बित्तिकै फेयर र अनफेयरको कुरा एकदम बाहिर चर्चा हुने गर्छ होइन जहिले पनि. अनि भोटको आधारमा स्पेसली भएपछि हजुरले भन्नुभएको थियो भोट इज इक्वल टु पैसा जस्तै कुरा आयो. अब यो गर्दाखेरि चाहिँ कतिको फेयर हुन्छ जस्तो लाग्छ अथवा अनफेयर हुन्छ जस्तो लाग्छ किनकि पर्फर्मेन्स हेरेर कहिलेकाहीँ नजित न पनि सक्छ एन्डमा गएर भोटकै आधारमा हेर्ने हो भने. सो कति यो सो कतिको फेयर हुन्छ यदि जुनसुकै पनि रियालिटी सोमा नेपालमा होस् कि नेपाल बाहिर कहाँबाट आयो यो प्रथा थाहा छैन. एक एकजनाले जति पनि भोट गर्न सक्ने मिल्ने यो प्रथा कहाँबाट आयो थाहा छैन होइन. यो चाहिँ त्यति राम्रो चाहिँ म एज अ कलाकार म यहाँको कन्टेस्टेन्ट भएर मात्रै बोलेको होइन. म कलाकार प्रीति आले भएर बोल्दाखेरि यो चाहिँ एकदमै नराम्रो प्रविधि नै हो. जस्तै दोहोरी च्याम्पियनमा पनि थियो होइन यो प्रविधि चाहिँ राम्रो हुँदै होइन. यसलाई त म स्वीकार्दै स्वीकार्दिनँ मेरो आफ्नो तर्फबाट भन्यो भने. विशेष यहाँ के हुनु पर्थ्यो भने एकजनाले जस्तो राम्रो कन्टेस्टेन्टलाई चाहिँ कतिजना पब्लिकले सपोर्ट गर्ने कति धेरै पब्लिकले भोट गर्ने भन्नेमा चाहिँ भर पर्नको लागि एकजनालाई एउटा मेसेजद्वारा भोट गर्ने चाहिँ सिस्टम राम्रो हुन्थ्यो. यो त अब सिधै पैसाकै खेल हो. अब भोलि एकदमै राम्रो ट्यालेन्ट भएको बच्चाहरू अब यो त हाम्रो स्टार्सहरूको सो हो. जसले जिते नि हारे पनि खासै धेरै भ्यालु नराख्ला भनौँ न होइन. उहाँहरू अलरेडी सबै स्टार कोरियोग्राफर पनि आफैमा इस्टाब्लिस भइसक्यो कोरियोग्राफरहरू. उहाँहरू जस्तै कम्पिटिसनमा जानुहुन्थ्यो नि पहिला स्टार्टिङ पिरियडमा डान्सको कम्पिटिसनमा जानुहुन्थ्यो. अहिले पनि सिङ्गिङ कम्पिटिसनमा भर भरको बच्चाहरू आइरहेको हुन्छ होइन. करोडौँ उनीहरूलाई थाहै हुँदैन कि यो खेलै पैसाको भन्ने थाहा हुँदैन नि त. अनि तर गरिब कलाकार राम्रो प्रतिभा भएको कलाकारलाई सपोर्ट गरिदिने मान्छे भएन पैसा हालिदिने मान्छे भएन भने त उहाँ पछाडि पर्नुभयो नि त. अनि यसकारण यही हिसाबले चाहिँ यो धेरै भोट गर्न मिल्ने यो प्रचलन चाहिँ कुनै पनि कम्पिटिसनमा म चाहिँ राम्रो मान्दिनँ. यो कुरा मैले अहिले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यस्तो कुरा चाहिँ सबैजना कन्टेस्टेन्ट नै किन नभनौँ पार्टिसिपेटहरू जो हुनुहुन्छ उहाँले खुलेर यसरी भन्न चाहिँ सायद हिचकिचाउनु यस्तो हो. यस यो विषयमा त हामीले बोल्न मिल्दैन किनभने यो चाहिँ अलरेडी पहिल्यै उहाँहरूको चाहिँ म्यानेजमेन्टको पहिल्यैदेखि रुल्स उहाँहरूको चाहिँ के छ भित्रको कुराहरू उहाँहरूको कुरा हो होइन. हामीले यसमा चाहिँ भोट एक के भने पहिले नआउनु पर्थ्यो हामी हामीलाई थाहा भइरहेको नि त. यस्तै हुन्छ भोट भन्ने पहिले योभन्दा अगाडिको सिजन चाहिँ थाहा थियो नि त. भोटिङ सिस्टम चाहिँ यस्तै हुन्छ थाहा भइरहेको चाहिँ हामी स्विकारेरै आएको हो. अनि तर सिस्टम चाहिँ ओभरअल नभइदिए हुन्थ्यो ओभरअल यो आम मात्रै भने आएन डान्सिङ स्टारको मात्रै भने आएन अब होल चाहिँ नेपालभित्रै संसारभरि नै यस्तो खालको सिस्टम चाहिँ नगरिदिएको भए हुन्थ्यो भने सोसँग गुनासो होइन तर यो सिस्टम चाहिँ सोले त हामीलाई यति राम्रो प्लेटफर्म दिएको छ होइन. हामी आएर नाच यसरी इन्टरभ्यू दिन पाइरहेको छ होइन. प्रीति आलेदीसँग भेट भइरहेको छ उहाँ चाहिँ यति मसँग भेटेर भेट्न मौका पाउनु मिल्नु भयो मिल्यो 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 यो सबै यो डान्सिङ स्टारले गर्दाखेरि हो नि त. सो त्यस सोप्रति त हाम्रो कुनै पनि गुनासो छैन एकदम. हामी त सोलाई चाहिँ एकदम रेस्पेक्ट गर्न चाहन्छौँ होइन. उहाँलाई चाहिँ थ्याङ्क भन्न चाहन्छु किनकि हामीलाई यसरी प्लेटफर्म दिनुभएको छ. यो नभइदिएको भए चाहिँ सायद हामी अरू नै काम गरिराख्नु हुन्थ्यो अहिलेसम्म होइन. चाहिँ एकदम थ्याङ्कफुल टु. अब एउटा हामी लगभग एन्डमा छौँ. एउटा क्वेसन चाहिँ यही सोको गरिहालेँ. यो सोको बारेमा डान्सिङ स्टार्सकै बारेमा तिनवटा यस्तो कुरा जुन तपाईँलाई एकदमै चित्त बुझेको छ एकदमै मन परेको छ र तिनवटा ओर दुईवटा हेरी हेरी तपाईँलाई एक चित्त नबुझेको भनौँ न मन नपरेको हुँदैन चित्त नबुझेको सायद यो भइदिएको भए हुन्थ्यो कुरा. डान्सिङ स्टारमा फेरि हामीलाई निकालिदिनु होला डर लागिरहेको छ. नराम्रो कुरा त छँदै छैन होइन राम्रो कुराहरू मात्रै छ त्यो दिदीले भन्नुहुन्छ. एकदम मन परेको कुरा चाहिँ के छ भने एकदम कोर्डिनेट राम्रो गरिदिनुहुन्छ होइन. कोर्डिनेट राम्रो गरिदिनुहुन्छ. अब योभन्दा अगाडि म एकदमै धेरै व्यस्त भएको बेलामा मलाई एउटा दुइटा दिन म यो दिन भ्याइनँ मैले क्यान्सल गर्नै मिलेन भन्दाखेरि पनि सुटहरू सारेर होइन मिलाइदिनु भएको थियो त्यसरी चाहिँ मिलाइदिनु भएको थियो. त्यो कुरा चाहिँ एकदम राम्रो पक्ष छ. अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ सडन्ली चेन्ज हुन जान्छ होइन प्रोग्रामहरू. त्यस्तो हुँदाखेरि जाँदा अलिअलि ह्याम्पर फेरि पर्छ हामीलाई पनि होइन. कस्तो हुन्छ नि यो सबै स्टारै स्टारहरूको कम्पिटिसन छ उहाँहरू सबैको टाइम मिलाउँदै जाँदाखेरि कहिले कहीँ एउटाको मिलाउँदा अर्कोलाई असर पर्छ त्यस्तो हुँदै जान्छ. तर कोर्डिनेसन राम्रो गरिदिनु भएको छ लाइक फ्यामिली त्यस्तो लाइक फ्यामिली सर्कल यहाँ चाहिँ जस्तो जस्तो विभेद हुँदैन लाइक राम्रो छ एकदमै सबैजनाले एकदम रेस्पेक्ट गर्नुहुन्छ. मेन कुरा त डान्सिङ स्टार्समा जतिजना प्रोडक्सन टिम हुनुहुन्छ सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ. हामीले पनि एकदम त्यो देख्दाखेरि कस्तो खुसी लाग्छ कि अनि माया गर्नुहुन्छ. त्यस्तो हामी म ठुलो हो म बोल्नु हुँदैन टाइपको त्यस्तो सोच चाहिँ छैन. चित्त नबुझेको एउटा कुरा भन्नु पऱ्यो भने चित्तै नबुझेको एउटा कुरा चाहिँ हाम्रो अब ड्रेसिङ पार्टनरसँग चाहिँ अलिकति चित्त दुखाइ छ सबै आर्टिस्टहरूको त्यो सिधै भन्नुपर्छ होइन. भन्दाखेरि हाम्रो ड्रेसहरू पहिल्यै कस्तो हुन्छ भने ठ्याक्कै भनेको टाइममा भनेको जस्तो ड्रेसहरू नआइदिँदा चाहिँ पर्फर्ममा अलिकति गाह्रो पर्न जान्छ कहिले काहीँ. ड्रेसिङ पार्टनरसँग चाहिँ अलिअलि चित्त दुखाइ छ सबैको मेरो मात्रै होइन हो कि होइन होइन
मतलब अब कतिपय कुराहरू चाहिँ ड्रेस त उहाँले गराइदिनु हुन्छ, कतिपय कुराहरू हामीले रिप्रेन्स दिएको अनुसारको अहिले नहुँदाखेरि चाहिँ अलिकति चित्त दुख्ने एउटा स्वाभाविक नै हो। कुनै पनि एउटा डान्सिङ भनेको यस्तो हुन्छ कि ड्रेस पनि प्रपर चाहिन्छ कि, अब कतिपय स्ट्रेचिङको बेला चाहिँ अब ड्रेस यस्तो भयो भने गाह्रो हुन्छ नि, त्यतिखेर चाहिँ रिसाउनु चाहिँ हाम्रो पनि एउटा स्वाभाविक नै हो, उहाँले पनि बुझिदिनुहुन्छ। तर अलिकति केही हदसम्म त्यति धेरै अलिकति कमजोरी भनेको अरू सबै ठिक छ। ओके, थ्याङ्क यू सो मच दुवैजनालाई कुराकानी गरिदिनु भयो। अब टप सेभेनमा जानुपर्ने नै छ होइन, भोट भोटको लागि आग्रह गर्नु पऱ्यो होला। अब चाहिँ भोटमा माग्छु, दिदीले भोट मागेर अलिक झरेन जस्तो छ कि, अब म झार्छु भोट। ओके, भाइले भोट चाहिँ यस्तो मिठो माग्नु चाहिँ अरे, दिदीले माग्दाखेरि भोट झरेन कि, अब म अहिले मागेर झारिदिन्छु भोट, समातेर झारिदिउँ। ए अलि नराम्रो भोट नराम्रो भएको। शेखरजी, तपाईँ भोट कसरी माग्न चाहनुहुन्छ? होइन, म भोट माग्नु चाहिँ अलिक खत्रै छु, यस्तरी यस्तरी माग्दिन्छु कि, माग्दिहाल्नुहोस् ल सबैजनाले चाहिँ। यदि हाम्रो टिम प्रिखरको डान्स हेरिरहनु भएको छ, सुरुदेखि अहिलेसम्म हेरिराख्नु भएको छ र हजुरलाई मन परेको छ भने प्लिज प्लिज प्लिज, यदि नेपालमा हुनुहुन्छ भने खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। दुईजनाको फोटो छ, एकदम राम्रो राम्रो फोटो छ, लास्ट 9 नम्बर कोडमा, कोड नम्बर 9। र यदि आउट अफ कन्ट्री हुनुहुन्छ भने www.khalti.com भोट गर्न सक्नुहुन्छ। र यति धेरै भोट गरिरहनु भएको छ अहिलेसम्म, र अझै पनि भोट गरिदिनुहोस्, हाम्रो हामीलाई यति धेरै माया। र अर्को कुरा चाहिँ, विदेशबाट भोट गर्नुहुने साथीहरूले चाहिँ एउटा समस्या भन्नुभएको छ, सबैले अलिकति भोट गर्नलाई चाहिँ समस्या भइरहेछ भनेर। त्यो समस्या चाहिँ के छ भने, तपाईँहरूले ब्याङ्किङलाई चाहिँ इन्टरनेसनल ट्रान्जिटको लागि चाहिँ एक्सेस गर्नुपर्ने हुन्छ, त्यो एक्सेस गरे पछाडि चाहिँ मिल्छ। सो khalti.com विदेशबाट र khalti एप डाउनलोड गरेर स्वदेशबाट भोट गरेर प्रिखर जोडीलाई डान्सिङ स्टारमा अझै अगाडिसम्म पुर्याइदिनु होला। धन्यवाद। अब हामी एन्डमा प्रीतिजीको गीतसँगै छुट्टिन्छौँ, हजुरलाई मनपर्ने आफ्नै कुनै एउटा सङ्ग। म त गायिका नै होइन, डान्सर जस्तो भइरहेको छ आजकल त। म गायिका होइन, म डान्सर हो जस्तो फिल भइसकेको छ आजकल है। के चाहिँ गाउने त भन्दाखेरि, के गाउने शेखर? मलाई चाहिँ दिदीको गीत सुन्नु मलाई रहेछ, कहिले चाहिँ बामरी सुन्नु मलाई रहेछ, गाइदिनुहुन्छ? म पुरानो गीत ल ठिक छ, तर राम्रो छ कि, लाइक मैले राम्रो लाग्छ त्यो गीत। सुताम सानो राछिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी। थ्याङ्क यू, थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। Please press the bell icon.